हरिः ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्तः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि त्वन्मामवतु तद्भक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ॐ शान्तिः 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 ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः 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 ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु ॐ शान्तिः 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 ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ॐ अशुभानि निराचष्टे तनोति शुभसन्ततिं स्मृतिमात्रेण यत् पुंसां ब्रह्म तन्मङ्गलं परम् ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मात् माङ्गलिका बुभौ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् सम्पूर्ण गुरुजनहरूलाई हार्दिक वन्दना गर्दै हजुरहरू सबैभित्र रहेको प्रत्यक्ष चैतन्यलाई पनि वन्दना गरेर आजको वेदान्त प्रवेशिकाको सत्सङ्ग सुरु हुन्छ। हामीले क्रमशः चार साधनहरूको चर्चा गर्दै लगिरहेका छौँ। शङ्कराचार्यले विवेक चूडामणिमा विवेकिनो विरक्तस्य समाधिगुणशालिनः मुमुक्षोरेव हि ब्रह्म जिज्ञासा योग्यता मता विवेकिनो विरक्तस्य समाधिगुणशालिनः मुमुक्षोरेव हि ब्रह्म जिज्ञासा योग्यता मता। बहुत मीठो प्रसंग। विवेक, वैराग्य अनि समाधि गुण, समदम उपरति तितिक्षा श्रद्धा समाधान यी गुण र मुमुक्षुता यति भयो भने मात्रै ब्रह्म विचार सम्बन्धी योग्यता हुन्छ। शङ्कराचार्यले यो कुरा उल्लेख गर्नुभयो, जसको मूल स्रोत ब्रह्मसूत्रको
शाङ्कर भाष्यमा शारीरक मीमांसा भाष्यमा शङ्कराचार्यले उल्लेख गर्नुभएको छ र त्यसको मूल चाहिँ उपनिषद मन्त्र नै हो, शान्तोदान्तः उपरतस्थितिक्षु। यहाँनेरि तयारीमा नै समय लाग्छ। खास गरी तयारी भइसकेपछि त त्यहाँ ब्रह्मविचारका लागि धेरै अल्मलिनु पर्ने कुरा केही पनि छैन। नौनी निकाल्नका लागि तयारीमै समय लाग्छ, मन्थन गर्ने यसैमा समय लाग्छ। निक्लेपछि त निक्लिहाल्यो, अनि केही गर्नै परेन। सलाई कोर्नका लागि त्यहाँभन्दा अगाडि तयारीमै समय लाग्छ। सलाई कोरेपछि आगो त निस्कियो, निस्केपछि त सकिहाल्यो, अरू केही गर्नु परेन। त्यसपछि यहाँभन्दा अगाडि चाहिएका सलाइका डिब्बा, त्यहाँको कोर्नुपर्ने त्यो चिज, त्यहाँ सलाइको चाहिँ टुप्पोमा रहने के भन्छ त्यो मसलाहरू, केही पनि आवश्यक परेन। अनि आखिर त सबै छोड्ने नै चिज हुन्। यात्रा गरिसकेपछि डुङ्गा पनि छोड्ने चिज हो। तयारीमै समय बित्दैछ हाम्रो। तयारीमै हामी सन्नद्ध भइसकेपछि, तयारी भइसकेपछि बस ब्रह्मविद्या प्राप्तिका निमित्त खास केही छैन। मुमुक्षु भइसकेपछि विवेक, वैराग्य, समाधि साधन सम्पत्ति र मुमुक्षु भइसकेपछि ब्रह्म जिज्ञासामा योग्यता भयो। योग्यता भइसकेपछि अब ब्रह्म प्रकाशित हुनका लागि अन्यत्र कुद्नु परेन। किन ब्रह्म टाढा जानुपर्ने, टाढा गएर खोज्नुपर्ने कुरा केही छैन। पानी पिउनका लागि प्यास भयो भने गङ्गाजीमा पुग्नुपर्छ वा धारामा पुग्नुपर्छ। यहाँ त कहीँ पुग्नुपर्ने विषय पनि छैन। किन? ब्रह्म स्वतः प्राप्त चिज नै हो। प्राप्त चिजलाई अप्राप्त जस्तो प्रतीत भइरहेको छ, अप्राप्तको भ्रान्ति हटाइदिने मात्रै हो। त्यसकारण ब्रह्मतत्व स्वतः प्राप्त ब्रह्मतत्वलाई अपरोक्ष अनुभव गर्नु मात्रै बाँकी छ। अब त्यसको हामी तयारीमा जुट्दैछौँ। हामीले चाहिँ 4 साधनको चर्चा गर्दै थियौँ। हिजो नित्यानित्य वस्तु विवेक अन्तर्गत दृष्टि-दृश्य विवेक अथवा दृग्दृश्य विवेकको चर्चा गर्दै थियौँ। दृग्दृश्य विवेक भन्नाले पहिला चाहिँ दृश्य र द्रष्टाको रूपमा विभाजन गरौँ पदार्थहरूलाई बुझ्नका लागि, अनि त्यसपछि दृश्य पदार्थहरू जति छन् यिनीहरू आफूभन्दा भिन्न अनात्माको रूपमा, आफूभन्दा भिन्न परिच्छिन्न वस्तुको रूपमा भनेर बुझौँ दृश्य पदार्थलाई। अनि त्यो दृश्य पदार्थलाई द्रष्टाको रूपमा देख्नेवाला जो हो त्यो चाहिँ अपरिच्छिन्न आत्माको रूपमा रहन्छ भन्ने कुरा बुझौँ। दृश्य र द्रष्टा दुईटा वस्तुको रूपमा हामीले बुझ्छौँ। दृश्य अर्थात् देखिने चिज, अनि द्रष्टा अर्थात् देख्नेवाला। हामीले दुई ढङ्गले बुझौँ। सामान्यतया हामीले यी दुईटालाई दृश्य भन्ने बित्तिकै त्यो परिच्छिन्न, दृश्य भन्ने बित्तिकै साँगुरो, दृश्य भन्ने बित्तिकै टुक्रा, दृश्य भन्ने बित्तिकै अलग अलग छुट्याएर भन्न मिल्ने चिजहरू, यो त्यो ऊ यो ऊ भनेर। तर द्रष्टा भन्ने बित्तिकै द्रष्टा चाहिँ अपरिच्छिन्न, द्रष्टा भन्ने बित्तिकै व्यापक, द्रष्टा भन्ने बित्तिकै महान। यसरी पनि हामी पहिला विचार गर्दछौँ। यो केवल बुझ्नका लागि टुक्रा पार्दै गएको हो। हिजो हामीले यस सम्बन्धमा धेरै कुरा गरिसक्यौँ। एउटा श्लोकको पनि अभ्यास गऱ्यौँ। अनि रूप, विषय, चक्षुरिन्द्रिय, अनि मन, अनि आत्मा, यहाँसम्म पुगेर क्रमशः पहिला रूपलाई, रूपवान वस्तुहरूलाई दृश्य ठान्यौँ र आँखाले देख्यौँ भन्यौँ। हिजो हामीले अभ्यास गरिसकेको विषयलाई पुनः स्मरण गरेको। त्यसपछि आँखा पनि द्रष्टा होइन, किनभने आँखाले देख्दैन भन्ने कुरा हामीले विचार गर्दै जाँदा अनुभव गऱ्यौँ। किन देख्दैन त भन्दा मुर्दाको पनि आँखा छ, चित्रमा देखिएको चिजको पनि आँखा छ, तर त्यो आँखाले देख्दैन। त्यसको मतलब हो त्यो आँखा बाहिरी चिज हो, त्यो आँखा चाहिँ द्रष्टा होइन रहेछ। आँखाभित्र, गोलकभित्र एउटा अर्को दृक् शक्ति एउटा छ जसलाई हामी चक्षु भन्छौँ। त्यो गोलकभित्र रहेको छुट्टै इन्द्रिय हो, त्यसलाई द्रष्टा भन्ने। अनि विचार गर्दै जाँदा त्यो दृक् पनि, त्यो चक्षु पनि हामीले विचार गरेर थाहा पाइने चिज हो, त्यसकारणले त्यो पनि दृश्य भयो भन्ने। अनि त्यसपछि त्यसलाई देख्नेवाला को थियो? मन थियो भन्ने। यहाँसम्म पहिला हामी पुग्यौँ। रूपम दृश्यम लोचनम दृक्, दृक् दृश्यम दृक्तु मानसम। हिजो यहाँसम्म पुग्यौँ।
अब यसपछि हिजो हामीले छोटोमा अगाडि बढायौँ, आज थोरै विचार विमर्श गरौँ। दृश्याधिवृत्तयः, हामीले मनलाई बुद्धिलाई चाहिँ द्रष्टाको रूपमा देख्नेवालाको रूपमा बुझेका थियौँ हिजोसम्म। कसैले केही कुरा हेऱ्यो तर देखेन भने मैले हेरेँ तर देखिनँ, अलि राम्ररी ध्यान दिएर हेर त भन्छ। फेरि ए अघि त मैले अलि ख्याल गरेका थिइनँ, अहिले बल्ल पो देखेँ भन्ने हुन्छ। एउटा कुनै चित्र देखाउँछन् अचेल, यो कम्प्युटरमा पनि देखाउँदा रहेछन्, कहाँ कहाँ कहीँ पुस्तकहरूका पन्नामा पनि देखाउँछन्, झिलिमिली हुने खाले चित्रहरू देखाउँछन्। त्यो चित्रमा सामान्य दृष्टिले हेर्दाखेरि एउटा मान्छे देखिन्छ अथवा दुईटा मान्छे देखिन्छन्। ती दुईटा मान्छेलाई यहाँ कतिजना मान्छे देख्नुभयो जसले पत्तो लगाउनुहुन्छ उहाँलाई पुरस्कार दिने भनेर त्यहाँ तलतिर लेख्या हुन्छ, जसले सही उत्तर दिनुहुन्छ। अब त्यसपछि घोरिन्छ, मान्छे हेर्छ, हेर्दै गर्दा पहिला दुईजना मान्छे बुढाबुढी जस्ता बसेका देखिँदै थिए। एकछिन पछाडि हेर्दै गरेको त्यो चित्रभित्रै सयौँ मान्छेहरू रहेछन्। यो नाक बनेको पनि एउटा मान्छेकै, यो आँखा बनेको पनि मान्छेकै, आँखी भाउ बनेको पनि मान्छेकै, कान बनेको पनि मान्छेकै, कपाल बनेको पनि मान्छेकै, यता के बनेको पनि मान्छेकै, कपडा बनेको पनि मान्छेकै। त्यहाँ साना नजानिदा भित्र चित्रहरू देखिँदा रहेछन्, जो मान्छेको धेरैवटा हुँदो रहेछ। त्यहाँ 25, 30, 40, 50वटा मान्छेका चित्रहरू भित्र देखिँदा रहेछन्। सामान्यतया देख्दा एउटै देखिएको थियो। पहिला हामीले मनलाई द्रष्टाको रूपमा देख्यौँ, किनभने मन नलगाइकन गऱ्यो भनेदेखि त्यो दृश्य देखिएन। अब त्यो जब चाहिँ एउटा वा दुईटा मात्रै चित्र देखिएको थियो, अलि ध्यान दिएर हेर त भनेपछि ध्यान दिएर अर्थात् मनोयोग लगाएर फेरि त्यो वस्तुलाई हेर्दै गर्दा त्यहाँ धेरै चित्रहरू देखिए। एउटा बुद्धको मूर्ति देखाइन्छ अथवा केही पनि देखाइँदैन, त्यहाँ छिर्के मिर्के मात्रै पदार्थ देखाइन्छ। अनि मनको एकाग्रताको अभ्यासका लागि हेर्दै गयो भने अनि एउटा ठुलो बुद्धको मूर्ति देखाइन्छ। यसको मतलब के रहेछ त? आँखाले मात्रै देख्दो रहेनछ, आँखालाई पनि सन्तुलित बनाउने, आँखालाई पनि नियन्त्रित गर्ने मनको वृत्ति चाहिँदो रहेछ। त्यस कारणले मन द्रष्टा भयो अनि चक्षु पनि अब के भयो त? द्रष्टाभन्दा भिन्न भएपछि स्वतः दृश्य भयो। हिजो हामी यहाँसम्म पुगेका थियौँ। तर दृश्याधिवृत्तयः, मन पनि दृश्य हुन्छ अब भन्ने कुरा अब हामी दोस्रो चरणमा दोस्रो पङ्क्तिमा विचार गर्दैछौँ। मन भनेको के हो? बुद्धि, मन, अन्तःकरण एउटै हो। अन्तःकरणका वृत्तिहरू, जसमा योग दर्शनमा पनि बुद्धिका वृत्तिहरू भनेर धेरै प्रसङ्गहरू त्यहाँ आएको छ। हामीले त्यहाँ थोरै चर्चा पनि गऱ्यौँ। प्रमाण वृत्ति, अनि अविद्या वृत्ति, अनि अभाव वृत्ति, स्मृति वृत्ति इत्यादि वृत्तिहरू चाहिँ योग दर्शनमा पनि आएको छ। प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृतयः, पञ्चवृत्तयः, ती पनि कस्ता छन् त? कोही क्लिष्ट वृत्ति, कोही अक्लिष्ट वृत्ति भनेर वृत्तिहरूलाई पनि छुट्टा छुट्टै छुट्याइएको छ। ती वृत्तिहरू पनि छुट्टै छन्। दृश्याधिवृत्तयः, बुद्धिका वृत्तिहरू पनि मनका वृत्तिहरू पनि जति छन् ती सबै पनि दृश्य छन्। किनभने जब चित्त चल्छ त्यतिखेर चाहिँ आफूलाई पनि चञ्चलताको महसुस हुन्छ। मेरो मन त धेरै जसो चलिरहेको छ भनेर अनुभव गर्दछ कसैले। अचेल धेरै जसो यो अहिलेको जो महामारी आयो, महामारी आइसकेपछि समाजमा यो महामारीको कारणले, यो क्रोराणुको कारणले जति समस्या भएको छ त्यति नै समस्या सामाजिक मानसिक समस्याहरू आएका छन् भनेर अहिले अध्ययन अनुसन्धान भइरहेको छ। विकसित मुलुकमा त त्यसको बारेमा पनि धेरै रिसर्च, धेरै किसिमका तालिमहरू, धेरै किसिमका अभ्यासहरू, धेरै उपचारका प्रयासहरू भइरहेका छन्। ला अब के गर्ने होला भनेर मन विचलित हुने। भूकम्प पछाडि केही वर्षसम्म, केही महिनासम्म हामी सबै पनि कतै डराए जस्तो, कतै सशङ्कित भए जस्तो, द्वन्द्वकालपछि पनि मन विचलित भए जस्तो, अहिले पनि मन आत्तिए जस्तो, थोरै हाछ्यौँ आउन पाएको छैन, मान्छे छटपटाइरहेको छ। अनि त्यो छटपटाइरहेको मान्छेले के भन्छ त भन्दा मेरो मनमा अहिले अशान्ति छ भन्छ। भनेपछि मनको अशान्ति भइरहेको कुरा पनि अर्को कसैले जान्यो। यसको मतलब के भयो त भन्दा दृश्याधिवृत्तयः, बुद्धिका वृत्तिहरू पनि दृश्य भए।
यी धीवृत्तयः भनेको बुद्धिका वृत्तिहरू हुन त सामान्य दृष्टिले एक दृष्टिले चाहिँ प्रमाण विपर्यय विकल्प निद्रा स्मृति भनेर योग दर्शनमा बताइयो। यहाँ त्यही ढङ्गले 5 वृत्ति त बताइएन, तर योग दर्शनमा पनि चर्चा गरिएका हाम्रा बुद्धिका वृत्तिहरू ठिक यहाँ पनि मिल्ने वृत्तिहरू मनका 5 वृत्तिहरू छन्। के भन्दाखेरि मूढ वृत्ति, अनि क्षिप्त वृत्ति, विक्षिप्त वृत्ति, निरुद्ध वृत्ति अनि एकाग्र वृत्ति, यी 5वटा छुट्टा छुट्टै वृत्तिहरू छन्। योग दर्शन पढ्नेहरूलाई यसबारेमा धेरै अभ्यास अध्ययन भइसकेको छ। सङ्केत मात्रै गरौँ मैले आज। भनेपछि जब मनोवृत्ति मन चाहिँ शरीरसँग मिलेर अल्मलिएर बसिरहेको हुन्छ, त्यतिखेर प्रकाश पनि छैन, प्रवृत्ति पनि छैन, मोहै मोह छ। प्रकाशम च प्रवृत्तिम च मोहमेव च पाण्डवः। यी 3 वृत्तिहरू त सत्वगुण रजोगुण तमोगुणका कार्यहरू भनेर गीतामा पनि आएको छ। न वेत्ति सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। उदासीन व्यक्ति कसरी यिनीहरूभन्दा अलग रहन्छ भन्ने कुरा पनि भगवद् गीतामा आएको छ। जतिखेर हाम्रो हजुरहरूलाई थाहा छ आफ्नै मन त हो नि खेलाइरहनु भएको छ त्यो चञ्चले बानरलाई, त्यो बानरको चालाको थोरै अध्ययन गर्ने हाम्रो तयारी छ अहिले चलिरहेको, त्यति नै हो। देहका साथमा शरीरका साथमा तमोगुणका साथमा मिलेर अल्मलिएको बेला न त्यहाँ राम्रा नयाँ कुराहरू खुल्छन्। स्फुरण हुनु पर्यो नि, ब्रह्मविचारका कुराहरू, आहा नयाँ आइडिया भनेर आइडिया प्रवृत्तिका कुराहरू यस्तो पनि आउँदैन। मोहै मोह हुन्छ। मोह भनेको के त? हजुरहरूलाई पढ्नुभयो होला, हितेषु अहित बुद्धि अहितेषु हित बुद्धिर मोह। हितलाई अहित ठान्नु, अहितलाई हित ठान्नु, यही नै मोह हो। त्यो मोह नै भइरहने। मुह वैचित्य धातु छ। मुह वैचित्य धातुबाट क्रियापद बन्नुपर्दा मुह्यति हुन्छ। मुह्यन्ति यत सूरयः, श्रीमद् भागवतको मङ्गलाचरण। मोहित हुन्छन् भन्ने अर्थमा मुह्यन्ति यत सूरयः, जहाँ विद्वानहरू पनि मोहित हुन्छन्। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरयः, जहाँ विद्वानहरू पनि मोहित हुन्छन् अथवा पढे लेखेका हौँ भन्नेहरू पनि मोहित हुन्छन्। त्यो मुह्यन्ति जुन मुह धातुबाट भन्यो, त्यही मुह धातुबाट सामान्य कर्ममा मोह भन्यो अथवा भावमा मोह भन्यो। अनि त्यो मोहबाट मुग्ध भएको व्यक्तिलाई मूढ भन्छन्। कत प्रत्यय गरेपछि मुह धातुदेखि कत प्रत्यय मूढ भन्यो, मोहित भएको भन्ने अर्थ हो। अर्थात् मोहै मोह। म शरीर हुँ, म मन हुँ, बुद्धि हुँ, यस किसिमको सोचाइ। यो सोचाइ पनि गरिरहन पर्दैन, त्यत्तिकै अलमलमा छ। मदिरा पिएर बसेपछि उसले के सोच्छ के सोच्दैन केही थाहा छैन। यस किसिमको यो वृत्ति जो हो नि, म मनुष्य हुँ, म शरीर हुँ, म देह हुँ, यस किसिमको चाहिँ भाव छ, त्यो पनि भनिरहन पनि जान्दैन। यस किसिमको जो चाहिँ मोह हो, यो चाहिँ मोह नै भयो। अब शरीरलाई लिएर मोह, कहिलेकाहीँ आँखालाई लिएर, कानलाई लिएर, अनि प्राणलाई लिएर, इन्द्रियलाई लिएर मोह भइरहन्छ। कहिले म दुब्लो, म मोटाएँ भन्छ, कहिले चाहिँ म भोकाएँ, मलाई प्यास लाग्यो भन्छ। प्राणस्य धर्मौ असना पिपासे। मोटाउनु दुब्लाउनु चाहिँ मनका शरीरका धर्म, भोक लाग्नु प्यास हुनु प्राणका धर्म। तर ती प्राणका धर्म अथवा शरीरका धर्म आफूमा आरोपित गरेर म यस्तो र त्यस्तो भनेर भन्छ। यस किसिमका भ्रमहरू जो हुन्छन्, मोह जो हुन्छ, त्यो मोहलाई के भनिन्छ त? मोहले युक्त भएको अवस्था जो हो त्यसलाई भनिन्छ मूढावस्था। अनि मनको यो मूढाकार वृत्ति जो हो त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि मूढ अवस्था भनेर भनिन्छ। अब त्यसपछि चाहिँ कहिले कहिले मूढ अवस्था होइन, त्यसपछि चाहिँ अर्को क्षिप्त अवस्था पनि हुन्छ। क्षिप्त अवस्था भनेको चाहिँ भौतारिएको अवस्था, क्षिप्त भन्छ नि। क्षिप्त भनेको चाहिँ बौलाएको भन्नु पर्यो, अथवा अनि क्षिप्त भनेको फ्याँकिएको। क्षिप्त भनेको फ्याँकिएको, क्षिपति भनेको फ्याँक्छ, क्षिप्त भनेको फ्याँकिएको।
पहिला त केही पनि थाहा पाएको छैन, मोहित भएको छ, अलमल्ल परेको छ, मदिरा पिए जस्तो छ, तमोगुणको वृत्ति छ। तमोगुणको वृत्तिमा केही पनि थाहा नपाउनु, यो चाहिँ मूढवृत्ति भयो। तर थाहा पाउने बेला विचित्र ढङ्गले अलमलिएर के थाहा पाउनु, के थाहा पाउनु कल्पना गरिरहेको छ। स्वर्गमा पुगेको छ, अप्सराहरूसँग खेलिरहेको हातमा अमृतको प्याला लिएर पिइरहेको परिकल्पना गरेको छ। स्वप्नमा पनि विभिन्न कुराहरूको परिकल्पना गरेको छ। त्यतिखेर मन चाहिँ मूढ भन्दैनौँ, क्षिप्त भन्छौँ। क्षिप्त भनेको फ्याँकिएको अवस्था। कल्पनाको दुनियाँमा मनलाई यसरी फ्याँकिएको छ। त्यो चक्रवात, त्यो भुमरीमा अल्मलिएर यहाँ पुग्छ, यति समय लगाउँछ भन्ने कुराको कुनै सीमा छैन। यस किसिमले फ्याँकिएर अथवा भौतारिएर दौडिरहनु चाहिँ यसलाई भनिन्छ क्षिप्त मन। अब क्षिप्त भनेको कुनै एउटा विषयमा लामो समयसम्म जानु, अल्मलिनु। कहिले कहिले मनको उपचार गर्नु पर्यो भने डाक्टरहरूले पनि मनको क्षेपण विधिद्वारा उपचार गर्दछन्। जस्तै कतिपय बिमारी भएका बुढी आमैहरूलाई उपचार गर्नुपर्दा मनोविज्ञानसँग सम्बन्धित विषयमा मनोवैज्ञानिकहरूले उपचार गर्नु पर्यो भने अनि त्यसपछि उनलाई एक किसिमको सम्मोहन विद्या प्रयोग गर्दछन्। सम्मोहन विद्या भनेको चाहिँ उसको मनलाई चाहिँ एक किसिमले अन्यत्रै बगाइदिने, मोहित बनाइदिने। त्यसलाई पनि त मूढ अवस्था भन्नु पर्यो पहिला। अब मूढावस्था पछाडि आमै हजुरको कति वर्ष हुनुभयो, यहाँबाट सुरु हुन्छ यो साइकोलोजिकल ट्रिटमेन्ट। अनि म यति वर्ष भएँ। हजुरको बिहा गरेको याद छ? याद छ। कति वर्षमा बिहा गर्नुभएको थियो नि? यति वर्षमा। अनि त्यतिखेर हजुरलाई लिन कसरी आएका थिए? जन्ती पनि आएका थिए होला कि बाजा बजेका थिए होइन भनेपछि अनि बिस्तारै बिस्तारै उसलाई सम्मोहनको प्रक्रिया पनि सुरु भयो। अनि त्यसपछि उसलाई बाल्यावस्थामा पुर्याइदियो। एउटा अहिले सायद जापानिजहरूले रेकीको प्रक्रियाबाट पनि त्यो काम सुरु गर्दछन्। सायद रेकी त अहिले उपचारकै क्रममा मात्रै छ। सम्मोहन विद्याबाट मानिसलाई अर्कै दुनियाँमा पुर्याइदिने प्रक्रिया पनि हुन्छ। योग शास्त्रमा पनि योग प्रक्रियामा पनि यस्ता कतिपय प्रसङ्गहरू आउँछन्। अनि उसलाई मनोवैज्ञानिक ढङ्गले चाहिँ म अहिले विवाह गर्न तयारी अवस्थामा छु, मेरो चाहिँ अहिले बिहे हुँदैछ, उता श्रीमान जन्तीहरू डोली बजाएर उसको प्राचीन कालको बाल्यकालको स्मरण दिलाउने गरी आइरहेका छन्। अनि उता बाजाको म्युजिक पनि बजिरहेको छ, पञ्चे बाजा ढुकुर ढुकुर बजिरहेको छ। उता मान्छेहरू चाहिँ नाचिरहेका छन्, उता गाइरहेका छन्। उता गहरामुनि अहिलेको जस्तो होइन, पार्टी प्यालेस होइन, गहरामुनि चाहिँ भान्सा भतेर लागिरहेको छ। त्यहाँ चाहिँ ती भान्सेहरू धोती फेरेर बसिरहेका छन्। जन्ते बाख्रो पनि चलन थियो क्यारे पहिले पहिले। बस यी कल्पनामा डुबेर मनको एउटा छुट्टै दुनियाँमा बहकिएर लामो समयसम्म भौतारिने किसिमको जो वृत्ति हुन्छ त्यसलाई चाहिँ के वृत्ति भन्नु पर्यो त भन्दाखेरि क्षिप्त वृत्ति भन्नु पर्यो। मूढ वृत्ति अनि क्षिप्त वृत्ति। अनि त्यसपछि चाहिँ असाध्य चञ्चल त्यो मुसोको जस्तो प्रक्रिया। मुसोको जस्तो प्रक्रिया। मुसो कति छिटो ट्यापटुप। बाँदरले पनि, देवघाटका बाँदरले पनि दाहिने हात देब्रे हात, मान्छेले खानु पर्यो भने एउटा हातले मात्रै खान्छ, एउटा अङ्ग मात्रै बढी सक्रिय छ। त्यसकारणले दाहिने हातले खाँदा देब्रे दिमाग सक्रिय हुने, दाहिने हातले लेख्दा देब्रे दिमाग सक्रिय हुने भन्छन्। उसको चाहिँ के रहेछ, दुईटै हात बराबर चलिरहन्छ, यति छिटो चल्छ। टिप्नु पर्यो, खानु पर्यो, हान्नु पर्यो, दौडिनु पर्यो। ढुङ्गा आउँदैछ, त्यो ढुङ्गा म कहाँ कतिखेर आइपुग्छ भन्ने कुरा उसले बुझेर नजिक आएपछि मात्रै भाग्छ। भनेपछि त्यो कति छिटो चुमुक दौडिरहेको छ। यस प्रकार घरि कहाँ जाने, घरि कहाँ जाने, घरि स्वर्ग जाने, घरि नरक जाने, घरि मनुष्यलोकमा जाने, घरि चाहिँ पत्नीसँग जाने, घरि पुत्रसँग जाने, घरि चाहिँ यो कोरोना लागेपछि म के हुने होला, हस्पिटलमा लग्यो भने के गर्ने होला, भेन्टिलेटरमा पो लगिदिइहाल्छन् कि क्या हो, सन्चो भएर आए त ठिकै हुन्थ्यो, म बा मरि पो हालेँ भने केटाकेटीले के गर्लान्, लेनदेन पनि थियो, त्यो ब्याङ्कको ऋण पनि थियो, ब्याङ्कले साँच्चै अस्ति ब्याङ्कमा ऋण राख्ने बेला त्यो धितोको कुरा थियो, धितो हाल्दा पनि धेरै महँगो पैसा तिर्नु पर्दो रहेछ, त्यसको मूल्याङ्कन पनि धेरै गर्नुपर्ने। त्यो मूल्याङ्कन गर्ने मान्छे जो हो नि त्यो ज्यादै फटा छ, तर त्यसले राम्रो कार किनेको थियो, त्यो कार चाहिँ मलाई पनि मन परेको थियो। कार कति रुपियाँ पर्छ होला, तर कार पनि के गर्ने, अलि वर्षपछि यो मन दौडियो,
कहाँबाट कहाँ पुग्छ, कहाँबाट कहाँ पुग्छ, एकछिन मनको गतिलाई विचार गरेर हेर्ने हो भने त्यसको विक्षिप्त अवस्थाको माथिबाट अध्ययन गर्दा क्या मजा आउँछ। गफ गर्ने चिया पसलमा गफ गर्ने मान्छेहरूको जमघट हुन्थ्यो वाराणसीमा, गोदौलिया भन्दा अलि पर दशाश्वमेध घाट नजिकै। त्यो ठाउँलाई नेता चोक भन्थे। त्यहाँ हरेक दिन विभिन्न ढङ्गका केही गुप्तचरहरू, केही उच्च पदस्थ मान्छेहरू, केही तलका मान्छेहरू गफ गर्न जान्थे। हामी चाहिँ त्यो गफमा सहभागी हुन होइन, नेता चोकमा नेताको गफ गर्ने प्रक्रिया कसरी चल्दैछ त यो कुराको रमाइलो अध्ययन गर्न जान्थ्यौँ। उनीहरू हावामा गफ गरेको, उडन्ते गफ गरेको, अनि आफ्नो स्तर बिर्सेर गफ गरेको, सब कुराको रमाइलो अध्ययन गर्थ्यौँ र साइकोलोजिकल एउटा मनोवैज्ञानिक अध्ययन गर्नका लागि हामीलाई सहयोग हुन्थ्यो। आफ्नै मनको अध्ययन गर्यो भने जसरी दौडी गरिरहन्छ, त्यो कल्पनामा दौडिनु मनको दौडिनुपन जो हो यो चाहिँ विक्षिप्त वृत्ति हो। विक्षिप्त अवस्था पनि हाम्रा समय समयमा आइ नै रहन्छन्। कहिले जिब्राको स्वादमा, कहिले कानको शब्दमा, कहिले चाहिँ कता कहिले कता। तर त्यसलाई व्यवस्थापन गरेर कतिपय मान्छेले राम्रै काम पनि गरेका हुन्छन्। मेरो वाराणसीमा पिएचडीको थेसिस तयार गर्ने बेला कम्प्युटरमा टाइप गर्ने चलन थिएन। एकजना टाइपिस्ट थिए, असाध्य सिपालु। उनी अगाडिपट्टि टिभी पनि राखेका थिए, नजिकमा पुस्तक मेरो टाइप गर्नका लागि मैले राखेको कापी पनि राख्दै थिएँ, उतापट्टि चाहिँ चिया पनि थियो, यता छेउमा म गफ गर्दै थिएँ, उता चाहिँ टाइप पनि गर्दै थिएँ। त्यहाँ हेर्दैछन्, टिभी हेर्दैछन्, मसँग गफ गर्दैछन्, चायको स्वाद लिँदैछन् अनि टाइप पनि गर्दैछन्। 5-6वटा काम एकैचोटि भइरहेको छ। यति छिटो मनको घरि यता घरि उता, घरि यता घरि उता, तर त्यो व्यवस्थापन भइसकेको छ। तर घरि यता घरि उता दौडिरहने मनको जो गतिविधि हो यसलाई चाहिँ हामी विक्षिप्त मन भनेर भन्छौँ। मनको मूड हुनु, क्षिप्त हुनु, विक्षिप्त हुनु, यसभित्र पनि अनन्त अनेक धेरै वृत्तिहरू छँदैछन्। यसमा कुनै समस्या नै भएन। अब जब ध्यानको अभ्यास गर्दछौँ, ध्यानको अभ्यासमा ध्यान पनि नभनौँ, अहिले ध्यानको चरणमा पुग्न त धेरै बाँकी छ। प्रत्याहार अनि त्यसपछि धारणा, विषयबाट मनलाई भित्र खिच्ने कामलाई प्रत्याहार भनिन्छ र कुनै निश्चित एउटा वस्तुमा मनलाई स्थिर बनाउने अभ्यासलाई धारणा भनिन्छ। तत्र प्रत्ययैकतानता, मनको प्रवाहको एकाग्रता, त्यो धारणा। एक किसिमले मनको एकाग्र भयो अर्थात् नयाँ वृत्तिहरू अलिबेरसम्म उदाएनन्, त्यस्तो अवस्थालाई मनको एकाग्र अवस्था भनेर भन्न सकिन्छ। एकाग्र अवस्था भनेको मनको एउटा वृत्ति हो। यो वृत्ति अर्थात् मनको व्यवहार। यहाँ अरू धेरै मनका वृत्तिहरू उदाएनन्। योग दर्शनमा एकाग्र अवस्था भनेर चर्चा गरिएको छ भने वेदान्त दर्शनमा बीचबीचमा कहिलेकाहीँ वृत्ति सन्धि पनि भनेर भनिन्छ। मनको कुनै एउटा विषयको चिन्तन अथवा कुनै पनि विषयको चिन्तन नगरेको अवस्था अथवा एउटा विषयको चिन्तन छोडेर अर्को विषय चिन्तन गर्दाको बीचको सन्धि अवस्था। यस्ता एकाग्रताको अवस्था पनि मनको एउटा वृत्ति विशेष हो। अनि त्यसपछि निरुद्ध अवस्था भनेको के हो त भन्दाखेरि मनका वृत्तिहरू पूर्णतया निरोध भइसकेको अवस्था। चित्तवृत्ति निरोध भनेकै छ। अब निरोधभित्रका पनि फेरि धेरै लामा कथाहरू छन्। त्यतातिर गयो भने हामी धेरै अल्मलिन्छौँ। के भन्छन्, वितर्कालम्बन, विचारालम्बन, आनन्दालम्बन, अस्मितालम्बन, निरालम्बन इत्यादि भए। निरालम्बनभित्र पनि फेरि सबीज र निर्बीजका कुराहरू भए। यी विभिन्न किसिमका वृत्तिका जति पनि चर्चाहरू छन्, जब हामी निर्बीज निरालम्बन अवस्थाको कुरा पुग्छौँ त्यहाँनिर वृत्त्यतीत हुन्छौँ, हामी वृत्तिभन्दा माथि पुग्छौँ। तर त्यहाँभन्दा अगाडिका जति पनि वृत्तिहरू छन् यी सबै वृत्तिहरू चलिरहेका छन्। यिनको अनुभव गर्नेवाला कोही अर्को चिज छ। त्यसकारणले यी सबै बुद्धिका वृत्तिहरू के भए, हामी प्रसङ्गमा आउँ, सब बुद्धिका वृत्तिहरू दृश्य भए। दृश्याधिवृत्तयः, बुद्धिका सम्पूर्ण वृत्तिहरू अब यी दृश्य हुन गए। अब त्यसो भए मनलाई पनि थाहा पाउने को अर्को कोही, साक्षी दृक् एव, मनको वृत्तिको पनि साक्षी, थाहा पाउने। सुख दुःखको अनुभव गर्नेवाला त सुख दुःख मनसँग अल्मलिएको, चाहे त्यो हामी जीव भनेर चर्चा गरौँ वेदान्तमा,
त्यो पनि मनमा अल्मलिएको आत्मा नै हो। मनभित्र प्रतिबिम्बित, मनभित्र छचल्किएको, मनभित्र विषय आकार बनेको त्यो आत्मा भयो। तर ती सबैलाई थाहा पाउनका लागि वेदान्त दर्शनमा एउटा अर्को, यो शरीरभित्र रहेको अनि मनका वृत्तिहरूलाई पनि थाहा पाउने एउटा अर्को कूटस्थ साक्षी चैतन्य भनेर हामीले बुझ्ने गरेका छौँ। त्यो कूटस्थ साक्षी जो हो त्यो नै ब्रह्म नै हो। तर हामी अलिकति ब्रह्म भनेर बुझ्दैनौँ, साक्षी कूटस्थ भनेर बुझ्छौँ। किनभने त्यो यो शरीर रूपी उपाधिभित्र छ भन्ने मानेर। तर उपाधिभित्र रहेर पनि उपहित छैन। त्यो उपाधिभित्र रहे पनि उपहित छैन, किनभने उपाधिका धर्मसँग ऊ कति पनि संस्पृष्ट छैन। वस्तुतः त्यो साक्षी पूर्ण चैतन्य नै हो, ब्रह्म चैतन्य नै हो, कूटस्थ चैतन्य नै हो। त्यो साक्षी जो हो त्यो चाहिँ दृक् हो, त्यो चाहिँ द्रष्टा हो। दृश्याधिवृत्तयः साक्षी दृक् एव। त्यो साक्षी जो हो नि, ऊ स्वयं दृक् हो, ऊ द्रष्टा हो, देख्ने वाला ऊ हो। दृक् एव न तो दृश्यते। उसलाई कसैले पनि देख्दैन, उसलाई कसैले पनि थाहा पाउँदैन, किनभने ऊ चाहिँ द्रष्टा मात्र हो। यस प्रकार दृश्याधिवृत्तयः साक्षी दृक् एव न तो दृश्यते हो। त्यो साक्षी केवल द्रष्टा हो, साक्षी चैतन्य हो। साक्षी भन्नाले के हो त? साक्षात द्रष्टरी संज्ञायाम। ऊ साक्षात हेर्छ, अरू कसैको सहारा लिन्न। अरूको सहारा लियो भने त्यसलाई अध्यक्ष भन्छन्। अक्ष भनेको इन्द्रियमाथि, इन्द्रियको आधारमा काम गर्ने भएको हुनाले अधिअक्ष भयो। साक्षीले कसैको पनि साथ लिँदैन। ऊ आफूले म जे भन्दैछु ठिक भन्दैछु, मैले साक्षात आफैले देखेको हो भन्छ। हजुरहरूले त के मुद्दा मामिलामा साक्षी बक्ने कुरा गर्नुभयो होला, हामी त्यो कुरा गर्दै छैनौँ। अहिले यहाँ जो साक्षीको कुरा गर्दैछौँ नि, त्यो साक्षी चाहिँ आँखाले देख्ने पनि होइन, कानले देख्ने पनि होइन, नाकले देख्ने सुँग्ने पनि होइन। कानले देख्ने भन्नाले कानले विषयको ग्रहण गर्ने। हामी हरेक विषयहरूलाई दृश्य भनेर हिजो चर्चा गरिसकेका छौँ। अन्तःकरणद्वारा पनि होइन, उल्टै बरु अन्तःकरण समेतलाई पनि जसले देख्छ त्यो साक्षी हो। आँखाले आँखा देख्दैन, आँखा देख्न अर्को चाहियो। अर्को भनेको मनोवृत्ति होला, मनले पनि मनलाई देख्दैन, मनलाई पनि देख्ने अर्को चाहियो। ऊ स्वयं अदृश्य छ, ऊ दृश्य होइन। ऊ अदृश्य छ, तर हरेक वस्तुको ऊ द्रष्टा छ। परिच्छिन्नताको पनि द्रष्टा छ, चञ्चलताको पनि द्रष्टा छ, अनित्यको पनि द्रष्टा छ, तर ऊ स्वयं दृश्य छैन। यस किसिमको द्रष्टा र दृश्य दुईटा कुराहरू हामीले यस प्रसङ्गमा बुझ्न पर्दछ, बुझेका हुन्छौँ। हिजोको प्रसङ्गलाई आज बिट मार्ने काम गरियो। दृष्टि दृश्य विवेकको सम्बन्धमा यी कुराहरू बुझ्न सकिन्छ, अभ्यास गर्न सकिन्छ, विचार गर्न सकिन्छ। यी विचारका लागि सहयोगी केही प्रसङ्गहरू हामीले आज उठाएका हौँ। अब यसबाहेक अर्को पनि छ, नित्यानित्य वस्तु विवेक भनेर हामीले चर्चा गरिरहेका छौँ, अथवा सदसद विवेक भनेर पनि चर्चा गरिरहेका छौँ। अब नित्यानित्य वस्तु विवेकको सम्बन्धमा सायद हामीले केही दिन अगाडि कुरा गरि नै सक्यौँ होला क्यारे। यस जन्ममा, यस लोकमा हामीले जति भोगिने पदार्थहरू छन् तिनीहरू नित्य छैनन्। यिनीहरू चाहिँ आयुः कल्लोललोलम कतिपय दिवस स्थायिनी यौवनश्री। भर्तृहरिले लेख्नु भएको छ, आयुः कल्लोललोलम। यसो विचार गरी हेऱ्यो, कहिल्यै मर्दिन कि क्या हो जस्तो लाग्छ अहिले त। तर मिलिक्कै समय त बितिसक्यो नि त। म सानै थिएँ, बच्चै थिएँ, त्यो सानो सानो छोटो छोटो कपडा लगाएर दौडिँदै गर्ने, फुच्चे त्यो बुवा आमाको काखमा कहिलेकाहीँ आउने, झगडा गर्ने, उस्तै पर्दा काँक्रो चोर्ने, दौडिने, सानो उमेरको म अहिले नै हुँ कि जस्तो लाग्छ। विवाह गर्नुभन्दा अगाडिको घटनाक्रममा म जो थिएँ, म उस्तै उही हुँ कि झैँ पनि लाग्छ। तर समय थाहा नभइकन, थाहा नपाइकन फुत्तै बितेर कहाँ पुग्यो। यति मात्रै होइन, आज त हामी यही उमेरमा छौँ। कुन उमेरमा छौँ? जो उमेरमा छौँ
20-25 वर्षदेखिबाट लिएर 60, 70, 80 वर्षसम्मकै पनि होला, केही छैन। तर थाहा नपाइकन आएन जिउँदै रहँदा नि ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक, अब जाने बेला भो भनेर अनि जिन्दगीमा मैले गर्नुपर्ने कुराहरू केही पनि गर्न सकिनछु भनेर पछुतो मान्दै फुत्त जाने दिन आइपुग्छ। यो आयुलाई हाम्रा आचार्यहरूले एउटा दृष्टान्त दिएर भन्नुभएको छ कि बर्खाको समयमा पानी परिरहेको बेला, आकाशबाट जमिनमा पानी बर्सिरहेको बेला वा खोलामा पानी दौडिरहेको बेला जो साना साना पानीका फोकाहरू हुन्छन् वा साबुनले कपडा धुँदै गर्दा साबुनको फिँजहरू जो आइरहेको हुन्छ, एकछिन चाहिँ देखिन्छ, एकछिन पछाडि पुट्ट फुट्छ। कल्लोल भनेको पानीको भुमरीमा आवर्तमा आएको कल्लोल जस्तै, लोलम भनेको चञ्चल, तिनीहरू पनि फुतु फुतु दौडिन्छन्, यसो यसो हिँड्छन् एकछिन अनि प्याट्टै फुट्छन्। हाम्रो आयु पनि समग्रमा यस्तै हो भनेर भनिएको छ। आयु कल्लोल लोलम कतिपय दिवस स्थायिनी यौवनश्री। उमेर अवस्थाको घमण्ड, विषय भोग गर्ने एउटा उत्साह उमङ्ग जति हो नि, यो पनि केही 2-4 दिन मात्रै रहनेवाला छ। धन सम्पत्ति पनि हातका मैला सुनका थैला भने जस्तै आउँछ जान्छ, केही पनि हुँदैन। मैले याद गर्नुपर्दछ, मलाई जसले यो श्लोक सुनाउनु भयो, आगच्छति यदा लक्ष्मी नारिकेल फलाम्बुवत। एकजना वेदान्ती हुनुहुन्थ्यो, भैरव गुरु, भैरव बस्ताकोटी, उहाँले भन्नुभएको, आगच्छति यदा लक्ष्मी नारिकेल फलाम्बुवत। जसरी लक्ष्मी आउँदै गर्दा, सम्पत्ति धन सम्पत्ति आउँदै गर्दा नरियलको फलको पानी जस्तै हरियाली अनि हेर्दाखेरि पनि रसिलो पोसिलो, देख्दाखेरि पनि एउटा राम्रो। आगच्छति यदा लक्ष्मी नारिकेल फलाम्बुवत। अब धन सम्पत्ति गयो उतिखेरै हातको मैलो। अनि निर्गच्छति यदा लक्ष्मी करिभुक्त कपित्थवत। जब त्यो लक्ष्मी गयो अनि हात्तीले खाएर ओकेलेर फ्याँकेको वा शौचालयतिर हात्तीको गोबरतिरबाट निस्किएको चाहिँ ओखरको उखुको छोक्रा जस्तो जिन्दगी बन्दछ धन सम्पत्ति। तर त्यो पनि कस्तो हो त भन्दा क्षणिक हो। हाम्रा धन सम्पत्ति, हाम्रो आयु, हाम्रो परिवार, हाम्रो जीवन, हाम्रा सबै चिजहरूलाई विचार गरी हेर्दा यिनीहरू अत्यन्तै क्षणभङ्गुर छन् भन्ने कुरा देखियो। जसरी यस लोकमा कमाई गरेका चिजहरू सबै क्षणभङ्गुर छन्। हामीले धान खेती लगाउने बेला भयो, हजुरहरूलाई याद छैन होला, कृषकहरू अहिले खेत जोत्ने तयारीमा छन् अनि बिउ छर्ने तयारीमा छन्। एकपटक उनीहरूलाई पनि सम्मानै गरौँ भावनाले भए पनि केही छैन। उनीहरूले परिश्रम गर्छन्, खेत रोप्छन् अनि गोड्छन्, धान काट्छन् अनि घर घर भित्र्याउँछन्, हामीलाई पनि पुर्याउँछन्, दिन्छन्। हामीले उनलाई दिएको मूल्यभन्दा उनीहरूले हाम्रा लागि गरेको श्रम 100 गुणा बढी महत्त्वपूर्ण छ। तर के गर्ने, टन्न भकारी भर्यो, बोरा भर्यो, चामल लिएर आयो, अलि दिनमा सकियो। भनेपछि यी सम्पत्तिहरू तद यथेह, उपनिषदमा आएको यो मन्त्र, तद यथेह कर्मचितो लोकः क्षीयते। जसरी यहाँ यस लोकमा कर्मद्वारा कमाई गरेको लोक क्षीयते भनेको नष्ट हुन्छ, खर्च हुन्छ, सकिन्छ। लकडाउनभन्दा अगाडि बोराभरि चामल लिएर आएको अहिले त तल घटिसक्यो होला, होइन? हजुरहरूका पनि घट्यो होला। फेरि अर्को बोरा लिएर आयो, त्यो पनि घटिसक्यो। कर्मचितः लोकः क्षीयते। जसरी कर्मद्वारा तयार गरेको, यो उपनिषदको मन्त्र हो, कर्मद्वारा तयार गरेको लोक, सुखलोक, सम्पत्तिको लोक, वैभवको लोक क्षीयते, नष्ट हुँदै गर्छ। एवमेव यसै गरी अमूत्र भनेको मरेपछि प्राप्त हुने वा स्वर्गादि लोकहरू जो छन्, पुण्यचितो लोकः क्षीयते, पुण्यद्वारा कमाई गरेर पाएको लोक पनि क्रमशः नष्ट हुँदै गर्छ। अर्को ठाउँमा बताउनु भयो, सायद मुण्डको उपनिषदमा, परीक्षा लोकान् कर्मचितान्। कर्मचित लोकहरूलाई परीक्षा गरेर, कर्मद्वारा मैले कमाएका चिजहरू, मैले कर्म गरेर कमाएका चिजहरू कति समयसम्म रहन्छन् वा रहँदैनन् भन्ने कुराको परीक्षा गरेर। जसरी यस लोकमा बोरामा धान चामल हामीले तयार गर्छौँ, त्यो कर्मद्वारा तयार भएको चिज हो, त्यसकारणले त्यसलाई कर्मचित भनिन्छ। कर्म गरेर न हुन्छ भकारीमा धान,
कर्मचितो लोकः। जसरी यो कर्मचित लोक हो त्यसै गरी स्वर्ग आदि लोक पनि पुण्यचित हो। पुण्य गरेर प्राप्त हुने निश्चित अवधिका लागि प्राप्त हुने लोक हो। जसरी हामीले मोटरसाइकलमा अथवा गाडीमा तेल राखेर यात्रा गऱ्यौँ, तेलको मिटर माइनस हुँदै हुँदै गयो। काठमाडौँबाट चितवन आउनका लागि तेल हालेर हिँडेको, यहाँ आएर हेर्दा काठमाडौँमा भयो भन्दा मिटर त तल माइनस हुँदै हुँदै गइसकेको छ, गाडीमा तेल घटिरहेको छ। जति टेलिफोनमा कुरा गर्न थाल्यो प्रिपेडमा बढी, पोस्टपेडमा अलि थाहा हुँदैन। फोन गर्नुभन्दा अगाडि चाहिँ ब्यालेन्स थियो, फोन गर्दा ढुक्कसँग 15-20 मिनट आधा घन्टा फोन गरेको, अहिले हेर्दा ब्यालेन्स त सकिएछ। जसरी भोग गर्दै गर्दा हामीले ब्यालेन्स राखेको घट्दै गर्छ, तथैव पुण्यचितः लोकः क्षीयते। परीक्ष्य लोकान् कर्मचितान् ब्राह्मणः निर्वेदमायात्। त्यसपछि वैराग्य प्राप्त गर्नु। नास्ति अकृतः कृतेन। यही होइन मन्त्र? परीक्ष्य लोकान् कर्मचितान् ब्राह्मणो निर्वेदमायात् नास्ति कृतः कृतेन। कृतेन कर्मणा अकृतः मोक्षः नास्ति। तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत्। त्यस कारणले पहिला परीक्ष्य लोकान् कर्मचितान् ब्राह्मणो निर्वेदमायात् नास्ति अकृतः कृतेन यो तयार नभएसम्म अनि तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् यो दोस्रो पंक्ति सुरु हुँदैन। त्यो ब्रह्मतत्व साक्षात्कारका लागि गुरुको शरणमा जानु भन्ने कुरा प्राप्त हुँदैन। त्यसकारण पहिला त निर्वेद नै चाहियो। यो हो नित्यानित्य वस्तु विवेक। नित्य वस्तु र अनित्य वस्तु के हो यो कुराको विवेक गर्नु। अब हामीले यति कुरा गरिसकेपछि भन्नु परेन, जो दृश्य छ त्यो नष्ट छ, नाश्य छ। जो कर्मद्वारा अर्जनीय छ त्यो पनि नाश्य छ। जो दृश्य भनेको भोग्य छ त्यो पनि नाश्य छ। जो द्रष्टा हो त्यो अविनाशी हो। जो भोक्ता हो, जो चाहिँ साक्षी हो त्यो चाहिँ अविनाशी हो। यस प्रकार द्रष्टा र दृश्यको रूपमा हामीले विचार गर्न थाल्यौँ। यस प्रकार सत र असतको विवेक, द्रष्टा र दृश्यको विवेक, नित्य र अनित्य वस्तुको विवेक, यी अलग अलग वस्तुहरूलाई हामीले यसरी विवेक गरिरहेका छौँ। अब यहाँनेरि सदसद विवेकको प्रसङ्गमा हामी अब अगाडि बढ्छौँ। सत र असत भनेर बुझ्ने। सत भनेको के हो, असत भनेको के हो भन्ने सम्बन्धमा अरू दार्शनिकहरूले सतको अर्थ अरू नै गर्दछन्। सत असतको विवेक भन्नाले जुन वस्तु छ भनिन्छ त्यसलाई सत भनियो भनेर भन्छन्। जस्तै अगाडि चाँदी देखिएको छ। कृतिबहादुरको दुकानमा श्रद्धेय ब्रह्मलीन स्वामी रामानन्द गिरिजी महाराजले पढाउने बेला विद्यार्थीहरूलाई यही उदाहरण दिनुहुन्थ्यो। त्यसकारणले यही उदाहरण मिठो लाग्छ। चितवनतिर कुरा गर्ने हो भने नारायणगढमा लोकमान एन्ड सन्स सुनचाँदीको पसल भन्ने छ। त्यहाँ अरू धेरै पनि छन्। एउटा कम्पनीको विज्ञापन किन गरिरहनु र, ठिकै छ। तैपनि उदाहरणको लागि लोकमानको दुकानमा भएको चाँदी सत्य चाँदी हो, तर यहाँ देखिएको चाँदी चाहिँ सत्य त होइन। तर त्यो के खाले चाँदी हो त भनेर चर्चा भइरहेको छ। जो शिपीमा देखिएको चाँदी, शिपीमा देखिएको चाँदी चाहिँ साँचो चाँदी हो भनेर भन्न मिल्दैन। त्यो झुक्क्याउने चाँदी हो। तर साँचो चाँदी चाहिँ कृतिबहादुरको दुकानमा थियो। काठमाडौँमा कहीँ कृतिबहादुरको दुकान थियो कि त पहिले मलाई थाहा छैन। स्वामीजीले यही भन्ने गर्नुहुन्थ्यो। अब त्यो चाँदी चाहिँ साँचो हो, यो चाँदी चाहिँ साँचो होइन। त्यसो भए यो चाँदी के हो त भनेर भन्दा यसलाई कसैले सत भनेरै माने, यो पनि चाँदी साँचै हो। कसैले आत्मा नै चाँदीको रूपमा, बुद्धि नै चाँदीको रूपमा देखा पर्यो भने आत्मख्याति माने। असत पदार्थ हो यो, असत वस्तु नै चाँदीको रूपमा देखा परेको छ भने मीमांसकहरूले त्यसो भने। शून्यको विवर्त हो यो पदार्थ भनेर भने बौद्धहरूले भने। बुद्धिको विवर्त हो भने बौद्धहरूमध्ये पनि अरू योगाचारहरूले। अनि यो चाहिँ के अरे अन्यथा ख्याति भएको हो भनेर चाहिँ नैयायिकहरूले भने। यस सम्बन्धमा अलग अलग विचार विमर्श छन्। यो ख्यातिवादकै सम्बन्धमा धेरै कुरा गर्ने प्रसङ्ग आउँछ, त्यतातिर हामी अहिले जान मिल्दैन। तर हामी वेदान्तको प्रसङ्ग उठाउँदैछौँ। वेदान्तले के भन्छ त भन्दा त्यो चाँदी जो सिपीमा देखा परेको चाँदी हो त्यो चाहिँ यस्तै हो भनेर भन्न पनि मिल्दैन, छैन भन्न पनि मिल्दैन, छ भन्न पनि मिल्दैन। छ भन्न मिल्दैन किनभने त्यो पछि ठहरिँदैन।
त्यसलाई बेचेर पैसा आउँदैन, गहना बनाउन पनि मिल्दैन। छैन भन्न मिल्दैन, त्यहाँ देखा परिरहेको छ। नभए देखा नपर्नुपर्ने, भएदेखि काम चल्नुपर्ने, काम पनि चल्दैन, त्यस कारणले हो भन्न पनि मिल्दैन, अनि होइन भन्न पनि मिल्दैन, किनभने देखिएको छ। त्यस्तो खाले चाँदीलाई के भन्ने त भन्दा यहाँ हाम्रो भाषा छ एउटा अनिर्वचनीय, अनि त्यसलाई हामी मिथ्या पनि भन्छौँ। अरू दार्शनिकको हिसाबले हेर्ने हो भने सदसद विवेक भन्नु पर्यो। सत भनेको स्वर्गलोक फल प्राप्ति गर्नका लागि कर्म गर्नु सत हो, झुटोमुटो कुरा गर्नु असत हो, यस्तै यस्तै भन्लान्। तर हामी वेदान्त दर्शनको हिसाबले विचार गर्दै गर्दा सत भनेको चाहिँ छुट्टै चिज हो, असत भनेर हामी त्यति धेरै चिन्ता गर्दैनौँ, यहाँ मिथ्या भन्छौँ। सत र मिथ्याको विवेक गर्ने। अब मिथ्या भनेको के हो, सत भनेको के हो? अब हजुरहरूले मात्रै बुझ्ने सजिलो परिभाषा बताउँ। असजिलो परिभाषा पढाउनका लागि यहाँ रोहिणी राज तिमल सिन्हा हुनुहुन्छ, वेदान्तमा आचार्य गरेका। अरू धेरै गुरुहरू हुनुहुन्छ जहाँ चाहिँ मिथ्यात्वको गहिरो लक्षणका कुराहरू आउँछन्। हामी धेरै कुरा नजाने, यति कुरा गर्ने कि अबाध्यत्वम सत्यत्वम, जुन कुरा बाधित हुँदैन त्यसलाई सत्य भन्ने, जुन कुरा भोलि हलचल गर्दैन, जुन कुरा जे हो त्यही ठहरिरहन्छ सधैँ, त्यसलाई हामी सत्य भन्ने। अब विचार गर्नु पर्यो बाधित हुन्छ कि हुँदैन भनेर। त्यसलाई बिस्तारै विचार गर्दै जाँदा एउटा अगाडि माटोको घडा छ, यसलाई माटोको घडा हो भनेर भन्दै गर्दा सामान्य दृष्टिले व्यावहारिक जीवनमा, व्यावहारिक जिन्दगीमा चाहिँ त्यसलाई बाधित हो भन्न मिल्दैन। यो माटाको घडा हो, ठिक छ। अब त्यसमा पारमार्थिक दृष्टि भन्छन्, अर्को दृष्टिले विचार गर्दै हेर्ने हो भने यो घडा भन्ने नाम हो, घडा भन्ने रूप हो। नाम र रूपको कल्पनाले हामी घडा भन्ने एउटा संज्ञा दिइरहेका छौँ। वस्तुतः घडा भन्ने चिज कहाँ छ त भनेर खोजी गर्दै जाँदा घडाको पनि मिथ्यात्व सिद्ध हुन सक्छ, किनभने घडा यो बाधित हुने चिज हो। एउटा बौद्ध परम्परामा प्रसिद्ध भएको एउटा कथा सुनाइदिन्छु। मैले कहिलेकाहीँ सुनाउने गरेको पनि हुँ, हजुरहरूलाई कुनै समयमा प्रसङ्गवशात सुनाएको भए पुनरावृत्ति होला, केही छैन। एउटा भिक्षु नागसेन भन्ने थिए, उनकहाँ कुनै के नामका राजा दर्शन गर्नका लागि गए। दर्शन गर्नका लागि गए अनि दर्शन गरे, भिक्षु नागसेनको आशीर्वाद मागे, लिए गए। जाने बेलामा विचार आयो कि मेरो घरमा, मेरो दरबारमा भिक्षुलाई भोजनका लागि आमन्त्रण गरौँ, किनभने भिक्षुक भनेको भिक्षा खाने हो, भिक्षा भोजन गर्ने हो। अनि राजाले निमन्त्रणा गरे कि महोदय, भन्ते भन्छन् त्यहाँ, म कहाँ भोजनका लागि हजुरलाई निमन्त्रणा छ, हजुर भोजनका लागि आइदिनु होला भनेर निमन्त्रणा गरे। निमन्त्रणा गर्दा भिक्षुले भन्नुभयो भिक्षु नागसेन छैन। हुन्छ आउँला, नागसेन छैन भन्छन् अनि फेरि आउँला भन्छन्, के भने होला? राजालाई मनमा आश्चर्य भयो। निश्चित दिनमा म हजुरलाई निमन्त्रणा लिनका लागि गाडी पठाउँछु भनेर खबर पठाए, गाडी अथवा रथ। अनि भिक्षु नागसेनले भने भिक्षु नागसेन छैन, ठिकै छ, रथ पठाउने भए पठाऊ, केही भएन, मलाई सजिलै हुन्छ, यसो पो भन्नुभयो भन्ने खबर आयो। राजा दङ्ग परे, रथ पठाए। रथमा चढेर उनी आए भिक्षु नागसेन राजाको दरबारमा। दरबारमा आएपछि भिक्षु नागसेन ओर्ले अनि राजा दर्शन गर्न आइपुगे। राजाले प्रणाम गर्दै भने आज म सौभाग्यशाली भएँ, हजुर आउनुभयो, म ज्यादै कृतकृत्य भएँ। ए हो, तिमी आफूलाई सौभाग्यशाली ठान्छौ, राम्रै हो, ठिकै छ, तर भिक्षु नागसेन छैन। अनि आसनमा लगेर बसाए। कुराको प्रसङ्गमा बिचबिचमा भिक्षु नागसेन छैन। अनि भोजन गराए। अनि अब म जान्छु भने, ए हस्, जाने भए म रथमा तयारी गरौँ। के रथको तयारी गर्छौ, भिक्षु नागसेन छैन भन्छ। हदै भयो, राजाको मनमा उत्सुकता भयो। भिक्षु नागसेन छैन भन्नुहुन्छ हजुरले, हजुर को हो त? खोइ कहाँ को, खोइ भिक्षु नागसेन, यो रथमा चढ्न लागेको को त? रथ, खोइ रथ, नागसेनले सोधे। अनि रथ यो होइन र? यो रथ, खोइ केही काम गर्ने मान्छेहरू बोलाऊ त, यो खोल त, रथका चक्काहरू खोल्न लगा। यो रथ हो? होइन, यसलाई उता सहारे त, उता सहारे। अनि डाँडीहरू, धुराहरू, अनि त्यसका फलेकहरू, अरू के हुन्, चक्काहरू, डोरीहरू अथवा के थिए, एक एक गरी यो रथ हो भन्दै सोध्दै यता सहारे, यो रथ हो भनेर सोध्दै यता सहारे।
यो रथ हो भनेर सोधे, यता सारे। आखिरमा रथ चाहिँ होइन, सबैका अलग अलग नाम छन्। त्यो नाम बाहेकको रथ नाम गरेको चिज कुनै पनि यता सरेको छैन। अरू सबै पाठ पूर्जा गइसके, अब रथ केही पनि बाँकी छैन। घोडा यो पनि रथ होइन, अनि जुवा यो पनि रथ होइन, अब खोइ त रथ। अनि राजाले विचार गरे रथ भन्ने त यी सबैको समष्टि नाम हो। बस यस्तै गरी समष्टिलाई नाम मात्रै हामीले दिएका छौँ। वस्तुतः रथ भन्ने चिज जसरी छैन, त्यसै गरी भिक्षु नाक्सन भन्ने चिज पनि छैन। यो बौद्ध दर्शनमा प्रचलित कथा हो। यद्यपि बौद्ध प्रक्रियामा अरू ढङ्गले व्याख्या गर्छन् होला, मैले एउटा दृष्टान्तको रूपमा मात्रै लिएँ। यो कुरा भनिसकेपछि राजालाई पनि बोध भयो कि बौद्ध दर्शन अनुसार आत्मा नाम गरेको छुट्टै चिज कोही पनि छैन। त्यहाँ स्कन्ध पञ्चक, 5वटा स्कन्धहरू, बुद्धि स्कन्ध, संज्ञा स्कन्ध, वेदना स्कन्ध, यस्तै रूप स्कन्ध, के भन्छन् यिनीहरू। यी अलग अलग पञ्चस्कन्धलाई एउटा आत्माको संज्ञा दिएको, आत्मा नाम गरेको कुनै पनि वस्तु छैन भनेर उनीहरूले शून्यवादको सिद्धान्त प्रतिपादन गरे। अब त्यसलाई हामीले विचारका क्रममा थोरै एउटा प्रक्रियाको मात्रै सापट्टि लिएको हो। सबै कुरा सापट्टि लिन हामी वैदिक परम्परा अनुकूल नहुन सक्छ। तर विचार गरी हेऱ्यो भने घट भन्ने चिज कहाँ छ त? त्यहाँ माटाको कण बाहेक घट भन्ने चिज केही पनि छैन। घट भन्ने नाम मात्र दिएको हो, घट भन्ने रूप मात्र दिएको हो। नाम र रूपको कल्पना बाहेक घट भन्ने चिज छैन। यस प्रकार विचार गर्यो भने घट पनि बाधित भयो। अब रह्यो बाँकी के त भन्दा माटो। मिट्टीलाई पनि विचार गर्दै गऱ्यो भने त्यो पनि बाधित हुँदै गर्छ। अनि जलबाट खडा भएको भने जल होला, त्यो पनि यस्तै यस्तै गर्दै गर्दै पृथ्वी, जल, तेज, वायु, आकाश, महतत्व, अहम तत्व मूल कारणमा पुग्दै गर्दा अरू सबै चिजहरू बाधित हुँदै गर्छन्। जुन परम तत्व हो, त्यो अधिष्ठान, त्यो मात्रै अबाधित रहन्छ। त्यसकारणले अबाधितत्वम सत्यत्वम, सत्यको परिभाषा यति हो कि जो बाधित हुँदैन। यसलाई हामीले भन्ने बेला यसो पनि भन्छौँ, त्रिकाल अबाध्यत्वम सत्यत्वम, जो तिनै कालमा बाधित हुँदैन। जहाँ देश परिच्छेद छैन, जहाँ काल परिच्छेद छैन, जहाँ वस्तु परिच्छेद छैन, हो त्यसलाई मात्र सत्य भनिन्छ। यहाँ छ त्यहाँ छैन भन्न मिल्ने कुरा देश परिच्छिन्न भयो। आत्मामा देश परिच्छेद छैन। आज छ भोलि छैन, अथवा हिजो थिएन आज छ भन्नु पर्यो भने काल परिच्छेद भयो। आत्मामा कालकृत परिच्छेद छैन। अनि यो त्यो होइन, त्यो यो होइन भनेर भन्नु पर्यो भने वस्तुकृत परिच्छेद। आत्मामा वस्तुकृत परिच्छेद पनि छैन। यस प्रकार अपरिच्छिन्न र अबाधित जो वस्तु हो त्यसलाई भनिन्छ सत्य। अब आत्माको रूपमा आत्मालाई हेर्नु पर्दाखेरि म उही हुँ, म त्यही हुँ भन्ने कुरा आफ्नो सम्बन्धमा कहिल्यै पनि अभावको बोध हुँदैन। आफ्नो सम्बन्धमा छैन कि क्या हो भन्ने कहिल्यै पनि हुँदैन। त्यसकारणले म हुँ भन्ने कुराको नास्मि नाहम अस्मि, अहम न, यस किसिमको अनुभव कहिल्यै पनि नहुने भएको हुनाले यो के भयो त? अबाधित सत्य भयो। अब सत्यको परिभाषा यहाँभन्दा धेरै गर्नु हुँदैन, अल्मलिनुहुन्छ। फेरि भोलि पर्सि 100 जना त आउँदै हुनुहुन्छ, हराउनु होला फेरि। त्यसकारणले भाग्नु हुँदैन फेरि। त्यसकारणले थोरै टुक्रा टुक्रा पिस अगाडि बढाउनु पर्यो। अब हामी मिथ्याको परिभाषा गरौँ। अब मिथ्याको परिभाषा गर्दा मिथ्या भनेको झुटमुट यति हो। तर कतिलाई मिथ्या भन्ने त? मिथ्याको परिभाषा के हो त भन्दाखेरि स्वाभावाधिकरणे, यति त लेख्नै पर्यो, भासमानत्वम मिथ्यात्वम। अलि असजिलो परिभाषा चाहिँ नभन्ने, स्वाभावाधिकरणे, जेसुकै होस् यति लेख्नुहोस्, बुझ्नुहुन्छ? बुझाइ छोड्छु। कहिलेकाहीँ विद्यार्थीहरूका सामु भन्ने गरिन्छ, हुन त त्यो अभिमान आफूले गरे होइन, गुरु कृपालाई लिएर भने हो। म बुझ्न चाहन्छु भनेर कोही तयार हुन्छ भने ढुङ्गोलाई पनि बुझाउने जिम्मेवारी लिनुपर्छ। नभए गुरु परम्पराको गौरवमा आफूलाई कसरी उभ्याउने? असल गुरुको शिष्य नै हुन सकिएन नि त। यदि बुझ्न चाहने शिष्यलाई बुझाउन सकिएन भने हामी असल गुरुका शिष्य कसरी हुन सक्यौँ? गुरुको इज्जत राख्नका लागि पनि यहाँ प्राय हाम्रा शास्त्रकारहरूले त्यो भन्ने गर्दछन्, यदन्ते वासी पञ्चाशेर निरस्ता भेदी वारणा। जुन गुरुका चेलाहरूले नै प्रतिपक्षीहरू रूपी सिंहलाई चाहिँ चिथोर्न अथवा समाप्त गर्नका लागि पर्याप्त छन्, त्यस्ता गुरुजीको म चेला हुँ भनेर गौरवको अनुभव गर्दछन्। हामी गुरु परम्परा, मैले केही पनि जान्दिनँ तर मेरो गुरु परम्परा यस्तो थियो जो सर्वज्ञ थियो,
त्यो सम्पूर्ण सर्वज्ञ गुरु परम्परामा हामी छौँ भनेपछि हामीले नजानेर पनि जानेको ठहर छ। हामी अल्मलिएर बोल्दै गर्दा पनि हामी ठिक लाइनमा रहेका हुन्छौँ, किनभने म त्यसै खाली छैन नि, हजुरहरू त्यसै हुनुहुन्न नि, टुप्पोमा पलाएको होइन, हिजो आज अङ्कुरित भएको नयाँ सम्प्रदाय होइन। हामी त अनादिकालदेखिको मानव सभ्यताको उदय जहिले भयो भनेर मान्छेले बुझ्दछन् त्यहाँभन्दा पनि प्राचीन परम्पराको कुरा गर्दछौँ। यो ब्रह्माण्ड सृष्टि हुनुभन्दा अघिल्लो ब्रह्माण्डको पनि हामी परम्परा जान्दछौँ र बुझ्दछौँ, किन हाम्रो परम्परा त्यस्तो छ। सूर्य चन्द्रमसौ धाता यथा पूर्वम कल्पयत, अघिल्लो ब्रह्माण्डमा जस्तै ब्रह्माले धाताले सूर्य र चन्द्रमाको सृष्टि हिजो आएर गर्नुभएको हो भनेर पढ्ने हामी गुरु परम्पराका मान्छे हौँ। त्यस कारणले हामीले जे विचार, जे गुरु परम्परा, जुन गुरु चिन्तनको आश्रय गरिरहेका छौँ, नयाँ सम्प्रदाय, नयाँ मान्यता, नयाँ चिन्तन होइन, यो प्राचीनतम गुरु परम्पराको चिन्तन हो। त्यसकारण यसमा विश्वस्त र दृढताका साथमा वैदिक सनातन धर्मको मूल धर्मधारा हामी समाउँदैछौँ र त्यसको दर्शनको चिन्तन गर्दैछौँ। अहिले अब हामी मिथ्याको परिभाषा गर्दै थियौँ। स्वाभावाधिकरणे भासमानत्वम मिथ्यात्वम। स्व भनेको आफू होइन, स्व भनेको आफ्नो, अभाव भनेको नहुनु, अभाव भनेको नहुनु। जस्तै घैँटो छैन भन्यो भने घटाभाव, कपडा छैन भन्नु पर्यो भने पटाभाव। स्वाभाव अर्थात् स्वको अभावको अधिकरणमा, अर्थात् त्यो अभाव बस्ने ठाउँमा। घैँटो गग्रेटोमा बस्छ, गाग्रो भन्छ नि, गाग्रो गग्रेटोमा बस्छ। तर यहाँ अगाडि अहिले घैँटो छैन भनेपछि यो के भयो? भूतल घटाभाव बान भयो। यो भूतल चाहिँ यहाँ घैँटो छैन भनेपछि यहाँ घटाभाव भयो, यो घटाभावको अधिकरण भयो। यो पुस्तकमा अथवा यो अधिकरणमा, यो पात्रमा जल छैन भनेपछि जलाभावको यो अधिकरण भयो। घटाभावको अधिकरणमा स्वाभावाधिकरणे भनेको स्व भनेको कुनै वस्तु जसको अहिले मिथ्यात्व सिद्ध गर्नु छ, त्यसको अभावको अधिकरण भनेको बस्ने ठाउँमा भासमानत्व भनेको देखा पर्नु। स्व भनेको आफ्नै, अभाव भनेको अभाव बसेको ठाउँमा, अभाव अधिकरणे भनेको अभाव बसेको ठाउँमा भासमानत्व भनेको देखा पर्नु जो हो त्यसलाई भनिन्छ मिथ्या। बुझ्नुभयो होला, नबुझ्ने कुरै छैन। अब हामीले पारमार्थिक दृष्टिकै कुरा गरौँ। अब किन धेरै अलमल गरिरहने, मिथ्याकै एउटा उदाहरण लिएर आउँ। डोरीमा सर्प देखा पर्यो। स्व भनेको डोरीमा देखा परेको सर्प आफै। के देखा पर्यो? सर्प। स्व भनेको सर्प, स्व भनेको सर्प होइन, स्व भनेको आफू। तर यहाँ सर्पलाई लिनु पर्यो। कुन सर्प भन्दा डोरीमा देखा परेको सर्प। त्यसको अभाव भनेको सर्पाभाव। त्यसको अधिकरण भनेको के हो त भन्दा त्यही डोरी हो, किन डोरीमा साँच्चै सर्प छ त छैन नि। त्यसकारणले स्वको अभाव, आफ्नै अभाव बस्ने ठाउँमा भनेको खास नेपाली भाषामा बुझ्ने गरी भन्नु पर्यो भने आफ्नै अभाव बस्ने ठाउँमा भनेको स्वाभावाधिकरणे आफ्नै अभाव बस्ने ठाउँमा भासमानत्व भनेको देखा पर्नु। डोरीमा जो सर्प देखा परेको छ त्यो कहाँ देखा परेको छ भन्दा आफू बस्ने ठाउँमा होइन, आफ्नो अभाव बस्ने ठाउँमा। सर्पको अभाव बस्ने ठाउँमा सर्प देखा पर्यो, त्यसलाई मिथ्या भनिन्छ। अब चाँदीमा के सिपीमा चाँदी देखियो, स्व भनेको सिपीमा देखिएको चाँदी, त्यसको अभाव भनेको रजताभाव अथवा चाँदीको अभाव। त्यसको अधिकरण के भयो त भन्दा घटपट आदि पदार्थहरू पनि भए, त्यहाँ त भाषित हुँदैन, ठिकै छ। तर आफ्नै अधिकरण के भयो त भन्दा सिपी, अभाव बस्ने ठाउँ त सिपी न हो। त्यही भासमानत्व भनेको भाषित भइरहेको छ, देखा परिरहेको छ, त्यसलाई के भनिन्छ? मिथ्या भनिन्छ। अब मिथ्या के हो, सत्य के हो, यसलाई विचार गर्नु, मिथ्यात्व र सत्यत्वको निरूपण गर्नु। आहा, समय त भइसकेछ, मैले घडीतिर हेरिनछु। स्वाधिष्ठाननिष्ठ अत्यन्ताभाव प्रतियोगित्व मिथ्यात्व, यसको चाहिँ दोस्रो परिभाषा हो, जसले अलिकति न्याय दर्शन पढ्नुभएको छ उहाँहरूका लागि अलि बुझ्न सजिलो हुन्छ। यो स्वाधिष्ठाननिष्ठ अत्यन्ताभाव प्रतियोगित्व मिथ्यात्व। यस प्रकार मिथ्यात्व र सत्यत्वको विचार गर्ने चर्चा चलिरहेको छ, प्रसङ्ग चलिरहेको छ। अब हजुरहरूलाई पनि
हतार छैन, मलाई पनि खासै हतार छैन। त्यसकारण बिस्तारै हामी बुझ्ने गरी अगाडि बढ्दैछौँ। आज यहीँ विश्राम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। आकाशात् पतितं तोयं यथा गच्छति सागरे सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। हजुरहरू सबैलाई नमस्कार गरेको भगवानमा पुग्छ। नमो नमः। नमो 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 नारायण नमो नारायण।